नमस्कार, म उदय पण्डित। स्वागत छ मेरो च्यानलमा। आजको भिडियोमा चाहिँ हामी इलेक्ट्रिकल पावरको बारेमा बुझ्छौं र यो कति टाइप्सको हुन्छ त्यो सबै हामी यो भिडियोमा बुझ्छौं। सो अब हामी स्टार्ट गरौं। सो बेसिकली व्हाट इज इलेक्ट्रिकल पावर? इलेक्ट्रिक पावर भनेको के हो? सो electric power is defined as the rate at which electrical energy is consumed in a electrical circuit by doing work to turn on the bulb for lighting or to run the motor or fan etc. Simply बुझ्दाखेरि यो इलेक्ट्रिकल पावर के हो भनेर कुनै काम गरे बापत जुन एनर्जी को कन्ज्युम गर्ने दर छ, रेट छ, त्यसलाई नै के भन्छौं हामी? इलेक्ट्रिकल पावर भन्छौं। अब जस्तै मानौ एउटा एक्जाम्पल, हामी बल्बलाई अन गर्छौं के को लागि? सो हामीलाई लाइट चाहियो, त्यही भएर हामी के गर्छौं? बल्बलाई अन गर्छौं। अब त्यो लाइट दिए बापत जुन यो बल्बले एनर्जी खान्छ, त्यो एनर्जी कन्ज्युम गर्छ, त्यही एनर्जी जुन हाम्रो हो नि कन्ज्युम गरेको, त्यो चाहिँ हाम्रो के हो? यो इलेक्ट्रिकल पावर हो। चाहे हामी फ्यान, अब फ्यान जुन छ, जुन हामीलाई हावा दिए बापत या कुनै मोटर मानौ, कुनै मोटर यो चलाए बापत, कुनै मेकानिकल एनर्जी केही चलाए बापत जुन त्यसको बापत एउटा एनर्जी कन्ज्युम जुन गर्छ नि, त्यो कन्ज्युम गर्ने रेटलाई नै के भन्छौं हामी? इलेक्ट्रिकल पावर भन्छौं। ठीक छ? अब यसको युनिटको कुरा गर्दाखेरि यसको एसआई युनिट चाहिँ हो वाट, यो पावरको हाम्रो, व्हिच इज 1 जूल पर सेकेन्ड। यो चाहिँ के हो? जूल पर सेकेन्ड हो। सो हाम्रो इलेक्ट्रिक पावरलाई चाहिँ केमा मेजर गरिन्छ? वाटमा। एसआई युनिट हो यो। अब यो पावर चाहिँ जनरेट केबाट हुन्छ? इलेक्ट्रिक जनरेटरबाट हुन्छ र यसलाई हामी घरसम्म कसरी पुर्याउँछौं? घर र इन्डस्ट्रीसम्म ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइनको मद्दतले। सो हाम्रो यो इलेक्ट्रिक जनरेटर जुन छ यो चाहिँ हाम्रो एसी सोर्स हो, तर हाम्रो डीसी पावर सोर्सको सोर्सहरू ब्याट्रिज हो र सोलर हो। सो यो ब्याट्री र सोलरले के पावर प्रोड्युस गर्छ? डीसी। तर इलेक्ट्रिक जनरेटर या अल्टरनेटर भनौं, त्यसले के प्रोड्युस गर्छ? एसी। ठीक छ? अब यसको टाइप्सतिर लागौं। यो कति टाइप्सको हुन्छ त्योतिर लागौं। सो हाम्रो इलेक्ट्रिक पावरलाई 3 टाइप्समा डिभिजन गरेको हो। सो यो 3 टाइप्सको हुन्छ हाम्रो, 3 प्रकारको हुन्छ इलेक्ट्रिक पावर। एउटा हुन्छ एक्टिभ पावर, त्यसपछि रिएक्टिभ पावर, त्यसपछि हाम्रो एपरेन्ट पावर। सो यो हाम्रो तीनवटै टाइप हो, एक्टिभ, रिएक्टिभ र एपरेन्ट। अब यो तीनवटै पावरको बारेमा 1 बाइ 1 हामी अब डिस्कस गर्छौं। पहिला चाहिँ हामी अब यो एक्टिभ पावरबाट स्टार्ट गर्छौं। ठीक छ? सो हामी यो जुन छ नि एक्टिभ पावरलाई ट्रु पावर, रियल पावर, यो सबै हामी भन्छौं। सो यो जहाँ पनि तपाई हेर्नुभयो भने ट्रु पावर या रियल पावर, यो सबै के हो? एक्टिभ पावर हो भनेर बुझ्नुपर्छ। अब एक्टिभ पावर भनेको के हो या ट्रु पावर या रियल पावर भनेको के हो? सो एक्टिभ पावर इज द पावर दैट इज एक्चुअली यूज्ड टु डू वर्क अन लोड। सो यो जुन छ नि हाम्रो एक्टिभ पावर, जुन युजफुल पावर हो, रियल पावर, जो एक्चुअली हाम्रो लोडले कन्ज्युम गर्छ कुनै काम गरे बापत। मानौ हिटर हो, हिटर चाहिँ हाम्रो के हो? रेजिस्टिभ लोड हो। यो 500 वाटको मानौ हाम्रो यो हिटर हो। अब जुन यो पावर जुन छ नि हाम्रो, अब डिलिभरिङ पावर मानौ न, यो सोर्स पावर हो। ठीक छ? यो पावर सकेटबाट हामी चलाइरहेका छौं, यो एसी सोर्स पावर हो। सो यो जुन हाम्रो हिटर छ, जसले
के काम गर्छ, यसले हिट दिने काम गर्छ। हाम्रो यदि रुममा छ भने हाम्रो रुमलाई वार्म गर्न काम गर्छ। सराउन्डिङ एरिया हाम्रो तातो होस् भनेर त्यो चाहिँ हाम्रो यसको काम हो। अब यो काम गरे बापत जुन छ नि, यो जुन 500 वाट कन्ज्युम गर्छ त्यो नै के हो, एक्चुअल हाम्रो एक्टिभ पावर हो। एक्चुअलीमा यो काम गरे बापत यसले यति कन्ज्युम गर्यो। सो ट्रु, जति पावर लियो त्यति नै यसले काम गर्यो। सो यहाँ चाहिँ कुनै वेस्टेज छैन। त्यही भएर यो जुन हाम्रो छ एक्टिभ पावर हो। जुन पावरले हाम्रो एक्चुअल काम गर्छ त्यो नै हाम्रो के हो, एक्टिभ पावर हो। ठिक छ। अब यसको युनिटको कुरा गर्दाखेरि यो चाहिँ मेजर गर्छ वाट्स। अब बडी युनिट भयो भने बडी रेटिङमा जानुभयो भने किलोवाट्स, केडब्ल्यू पनि डिनोट गर्छौँ। त त्योभन्दा पनि बडी रेन्जमा हाम्रो एक्टिभ पावर छ भने त्यसलाई चाहिँ हामी मेगावाट्समा डिनोट गर्छौँ। सो यो हाम्रो युनिट्स हो, वाट्स। ठिक छ। अब यसको क्याल्कुलेसनको कुरा गर्दाखेरि जुन हाम्रो एक्टिभ पावर क्याल्कुलेट गर्नु पर्यो भने त्यसको यो फर्मुला हो। यो फर्मुला के हो, यो 3 फेजको लागि हो। खासमा यो 3 फेज पावर सिस्टमको लागि। सो पी ले हामी डिनोट गर्छौँ, यसको एक्टिभ पावरलाई हामी पी ले डिनोट गर्छौँ। पी इक्वल टु कति भयो, √3 इन्टु भी इन्टु आई इन्टु कस फाइ। जहाँ यो भी जुन छ नि यो भोल्टेज हो र आई भनेको करेन्ट हो। ठिक छ। आई भनेको करेन्ट हो र यो कस फाइ भनेको यो पावर फ्याक्टर हो। ठिक छ। सो यो 3 फेजको लागि यो सिस्टम भयो, किनभने यहाँ √3 इन्क्लुड छ। अब त्यस्तै सिंगल फेजको यहाँ छ हाम्रो, त्यस्तै हाम्रो यो सिंगल फेज हो। सिंगल फेजको पावर क्याल्कुलेसनको लागि यो फर्मुला हो एक्टिभ पावरको लागि। P इक्वल टु V मिन्स भोल्टेज मल्टिप्लाई करेन्ट इन्टु यो कस फाइ जुन हो हाम्रो पावर फ्याक्टर। ठिक छ। सो यो जुन हाम्रो एक्टिभ पावर जुन हुन्छ एसी र डीसी दुईटैमा एभाइलेबल हुन्छ। ठिक छ। अब हामी रिएक्टिभ पावरको कुरा गरौँ। यो रिएक्टिभ पावरलाई हामी युजलेस पावर पनि भन्छौँ। यो युजलेस पावर पनि भन्छ, यसको युज छैन। हाम्रो जुन पावर सर्किटमा यसको युज छैन, यो वेस्टलेस पावर हो। सो द रिएक्टिभ पावर इज द पावर दैट इज वेस्टेड and not used to do work on the load। ठिक छ। सो यो चाहिँ हाम्रो के हो, वेस्टेड पावर हो। यो जुन यदि सर्किट कुनै छ त्यसमा चाहिँ एक्टिभ पावर र रिएक्टिभ पावर दुईटै एभाइलेबल छ भने हाम्रो एक्टिभ पावरले मात्र काम गर्छ तर रिएक्टिभ पावरले काम गर्दैन, त्यो वेस्टलेस हो। ठिक छ। तर त्यही पनि हामी त्यसको चार्ज तिरिरहेको हुन्छौँ बिजुली बिलमा, त्यो चाहिँ हाम्रो वेस्ट पावर हो। अब यो रिएक्टिभ पावर कसरी आउँछ भनेर यो इन्डक्टिभ लोडले गर्दा आउँछ। यो मेन चाहिँ हाम्रो इन्डक्टिभ लोड। यदि बडी मोटरहरू चलायो भने हाम्रो मोटर इन्डस्ट्रीहरू कमर्सियल बिल्डिङहरूमा यदि इन्डक्टिभ लोड मोटरहरू छ भने त्यो केसमा के हुन्छ, हाम्रो यो रिएक्टिभ पावर बढ्न जान्छ। त्यही भएर हाम्रो पावर फ्याक्टर पनि के हुन्छ, लो हुन्छ। अनि पावर फ्याक्टर लो भइसकेपछि हाम्रो करेन्ट हाई हुन्छ। अब करेन्ट हाई भयो भने हाम्रो के हुन्छ, बिजुली बिल बढी आउँछ। अनि अरू पनि हाम्रो सिस्टमहरू रेटिङभन्दा बढी भयो भने तात्न थाल्छ। सो यसको यो खासमा यो डिमेरिट हो। यो रिएक्टिभ पावर युजलेस पावर हो। अब यसको युनिटको कुरा गर्दाखेरि यो भोल्ट एम्पियर रिएक्टेन्स, जसलाई VAR पनि भन्छौँ यो। अनि बडी युनिट भयो भने बडी पावर भयो भने रिएक्टिभ पावर त्यो KVA मिन्स किलो भोल्ट एम्पियर रिएक्टेन्स, KVAR। यसलाई हामी KVAR मा डिनोट गर्छ। सो यो हाम्रो युनिट्स भयो। पावर क्याल्कुलेसनको कुरा गर्दाखेरि Q इक्वल टु √3V इन्टु आई इन्टु साइन फाइ। यो 3 फेज, यो जेनरली यो 3 फेजकै लागि हो। यो सिंगल फेजमा चाहिँ हाम्रो जेनरली हुँदैन रिएक्टिभ पावर, हुन्छ नेग्लिजिबल हुन्छ तर। सो यो सिंगल फेजको लागि भयो।
अर्को कुरा अब यसलाई सिंगल फेजमा हामी कन्भर्ट गर्यो भने त्यो यो फर्मुलालाई सो Q इक्वल टु VI sin phi मात्र √3 हटाइदियो भने सिंगल फेजको लागि आउँछ। यो माथिको 3 फेजको लागि हो अनि यसलाई चाहिँ हाम्रो रिएक्टिभ पावरलाई Q ले डिनोट गर्छौं। अनि यो मात्र हाम्रो AC मा अवेलेबल हुन्छ, AC सिस्टममा। DC मा हाम्रो रिएक्टिभ पावर हुँदैन। ठीक छ। अब एपरेन्ट पावर के हो? The apparent power is the power that is supplied to the circuit. अब जुन मेन पावर, जुन यसलाई मेन पावर पनि भन्छौं, जुन मेन पावर हामी फर्स्ट जुन मेन सर्किटमा हामी सप्लाई गर्छौं त्यो पावर नै के हो? हाम्रो एपरेन्ट पावर हो। मानौ हाम्रो हाइड्रो पावर प्लान्ट हो, हाइड्रो पावर प्लान्ट जुन जेनेरेटर हुन्छ, त्यहाँ जसले जेनेरेटरले पावर जुन सप्लाई गर्छ इनिशियली, त्यो हाम्रो खासमा के हुन्छ? एपरेन्ट पावर हुन्छ। एपरेन्ट पावर जुन के गर्छ? मेन सर्किट ट्रान्समिसन लाइनमा सुरुमा हाम्रो के हुन्छ? एपरेन्ट पावर यो सप्लाई हुन्छ। सुरुमा हाम्रो ट्रान्सफर्मरले पनि दुईटै सप्लाई गर्छ एपरेन्ट पावर। ठीक छ। अब यसको युनिटको कुरा गर्दाखेरि VA भोल्ट एम्पियर, बढी पावर भयो भने त्यो केसमा किलो भोल्ट एम्पियर KVA, त्यो भन्दा पनि बढी भयो भने मेगा भोल्टेज एम्पियर MVA। सो यो सबै के हो? युनिट्स हो एपरेन्ट पावरको। सो त्यही भएर हामी के हुन्छ? हामीलाई थाहा हुँदैन कुन लोड बढी के हो भनेर, इन्डक्टिभ हो, क्यापेसिटिभ हो, के हो भनेर। त्यही भएर हामी स्पेशली जुन जेनेरेट गर्छौं पावर त्यो KVA मा गर्छौं। त्यही भएर हाम्रो जेनेरेटरहरुको, ट्रान्सफर्मरको यो सबैको युनिटहरु के हुन्छ? KVA मा हुन्छ। एपरेन्ट पावर खासमा एपरेन्ट पावर दुईटैको मिश्रण हो। एक्टिभ पावर प्लस रिएक्टिभ पावरको मिश्रण हो, मिक्स हो दुईटैको। अनि यसलाई चाहिँ हामी S ले डिनोट गर्छौं, यो एपरेन्ट पावरलाई। अनि यसको 3 फेज पावरको क्याल्कुलेसनको फर्मुला चाहिँ यो √3 * V * I, भोल्टेज र करेन्ट। ठीक छ। यसमा पावर फ्याक्टर आउँदैन। सिमिलरली सिंगल फेज को लागि यदि क्याल्कुलेसन गर्नु छ भने यो फर्मुला S = V * I। सो यो चाहिँ हाम्रो एपरेन्ट पावरको क्याल्कुलेसनको फर्मुला हो। अब यो तीनवटैको हामी चाहिँ एउटा एक्जाम्पलको थ्रु बुझौं। सो यहाँ चाहिँ हामी इलस्ट्रेसन गरेका छौं। सो अब हामी एउटा एक्जाम्पलको थ्रु यो तीनटै पावरको बारेमा हामी बुझौं। सो त्यसको लागि मैले के गरेको छु? हामी चाहिँ प्राय चाहिँ कोक खान्छौं। ठीक छ। अब कोक खाने बेलामा हामी एउटा कुरा अब्जर्भ गर्न के सक्छौं? मानौ हामी सुरुमा के हुन्छ? अब ग्लास, एम्प्टी ग्लास लियौं अनि त्यसपछि हाम्रो मानौ कोकको बोतल हो, त्यो कोकको बोतल यसमा हामी खन्याउँछौं। अनि खन्याउने बेलामा के हुन्छ? हाम्रो दुईवटा लेयर फर्म हुन्छ। एउटा लेयर जुन हुन्छ एउटा प्योर कोक वाला, तल जुन हाम्रो ब्राउनमा देखिरा हुन्छ एउटा त्यो हुन्छ, र माथि जुन एउटा फिज वाला जुन लेयर सेतो सेतो फोम जसलाई भन्छौं त्यो लेयर फर्म हुन्छ। सो दुईवटा यहाँ लेयर फर्म भयो। अब हामी के गर्छौं? अब बोतलको मानौ न 40 रुपैयाँ पर्छ भने यो कोकको बोतलको, हामी त यो फुल बोतलको तिरिरहेको छौं, फुल ग्लासको हामी तिरिरहेको छौं पैसा। तर एक्चुअलमा यहाँ हामी कति कन्ज्युम गरिरहेको छौं? यो फोम त हाम्रो के भयो? वेस्टेज भयो। हामी त कन्ज्युम यति मात्र गरिरहेको छौं, यो ब्राउन वाला पार्ट। अब यो हाम्रो पावरसँग कोरिलेट गर्दाखेरि यो जुन ब्राउन वाला पार्ट जुन हामी एक्चुअल कन्ज्युम गर्छौं हाम्रो बडीको लागि, जुन एक्चुअल एनर्जी दिन्छ, जुन एक्चुअल कन्ज्युम गर्छ, त्यो नै भयो के हो? हाम्रो एक्टिभ र ट्रू पावर। सो यो पार्ट हाम्रो एक्टिभ र ट्रू पावर हो। अब माथिको रिएक्टिभ यो जुन फोम छ यो त युजलेस हो, यो त हामी कन्ज्युम गर्दैनौं यो बडीलाई, हाम्रो बडीमा यो कन्ज्युम हुँदैन। त्यही भएर यो के भयो? युजलेस भयो हाम्रो यो यसको टर्ममा। सो युजलेस पावर भनेको के हो? हाम्रो रिएक्टिभ पावर हो। र दुईटै जुन छन् हाम्रो फुल भएको यो एपरेन्ट पावर हो। मिन्स जुन फुल अफ ग्लास हुन्छ, जुन हामी के भन्छौं? यो
एपरेन्ट पावर हो। अब पैसा त हामी के पुरैको तिर्छौं, तर हाम्रो एक्चुअलमा कन्ज्युम भएको यति नै हो। यो चाहिँ हामी एडिसनल तिर्छौं पैसा यो बिजुली बिलमा। अब त्यो एडिसनल कम गर्नलाई हामी के गर्छौं, अब इन्डक्टिभ लोडहरु छ भने त्यो केसमा हामी एपीएफसी कन्ट्रोल प्यानल युज गर्छौं, अटोमेटिक पावर फ्याक्टर करेक्सन प्यानल, जसले के गर्छ पावर फ्याक्टरलाई एउटा स्ट्यान्डर्डमा 0.9 सम्म मेन्टेन गर्छ। त्यो केसमा हाम्रो यो रिएक्टिभ पावर थोरै हुन्छ, यसलाई न्युट्रलाइज गर्छ। सो यो चाहिँ हाम्रो एक्जाम्पल भयो। यसको चाहिँ हामी कोरिलेट गरेको यो हाम्रो कोकसँग तीनटै पावरको। अब अर्को चाहिँ हाम्रो यो यहाँ चाहिँ अर्को एक्जाम्पल, यो जुन पार्ट हो नि हाम्रो यो जेनेरेटर हो, ठीक छ। अब यो जेनेरेटर हो, जेनेरेटर हाम्रो केमा हुन्छ केभीए मा। सो इनिशियली यसले के गर्छ केभीए जनरेट गर्यो। केभीए मिन्स यसले एपरेन्ट पावर जनरेट गर्यो, एपरेन्ट पावर यसले जनरेट गर्छ। अब जनरेट गरिसकेपछि के गर्छ सप्लाइड यो मेन सर्किटमा सप्लाई गराछ। यो केभीए यसमा बगिरहेछ, यो फ्लो भइरहेछ केभीए मिन्स एपरेन्ट पावर यहाँबाट डिस्ट्रिब्युट हो। अनि यसमा चाहिँ हाम्रो मानौ 3 किलोवाट को यो मोटर जडान गरिएको, यो 3 फेज कनेक्ट गरिएको। अब यो केसमा के हुन्छ हाम्रो एक्चुअल यहाँबाट मानौ न यहाँबाट 100% गयो भने पावर के हुन्छ 80% मोटरले कन्ज्युम गर्छ, मानौ 80 पावर जसले एक्चुअल कन्ज्युम गर्छ यसलाई मोटरलाई रन गर्नलाई, र 20% वेस्ट हुन्छ जुन रिएक्टिभ पावर। सो यसमा खासमा दुईटै आउँछ। अब यो केसमा मोटर जडान इन्डक्टिभ लोड हो, इन्डक्टिभ लोड भयो भने यो करेन्ट यसमा के हुन्छ ल्यागिङ हुन्छ, त्यो भएर यो रिएक्टिभ पावर जनरेट गर्छ। अब यो मोटरको केसमा एक्ज्याक्ट हामी टोटल युजलेस भन्न मिल्दैन। यसले के गर्छ खासमा यो केभीएआर पावरलाई खासमा यसले युज पनि गर्छ, जसले के गर्छ यसले हाम्रो यो रोटेटिङ म्याग्नेटिक फिल्ड हुन्छ जसले फ्लक्स प्रोड्युस गर्नमा यसले मद्दत पनि गर्छ। सो यो केसमा टोटली भन्न मिल्दैन, तैपनि यो के हो हाम्रो युजलेस पावर हो। यसले गर्दा नै हाम्रो के हुन्छ सिस्टममा रिएक्टिभ पावर बढी हुन्छ केभीएआर, त्यो चाहिँ अब हाम्रो के हुन्छ करेन्ट पावर फ्याक्टर लो हुन्छ अनि करेन्ट के हुन्छ बढ्छ। अब त्यही रिएक्टिभ पावरलाई घटाउनलाई चाहिँ हामी कम्पनसेट गर्नलाई मेन सर्किटमा हामी के प्यारललमा चाहिँ हामी क्यापेसिटर कनेक्ट गर्छौं। अब सपोज मानौ अब रिएक्टिभ पावर मानौ पावर फ्याक्टर हाम्रो 0.7 भयो 0.6 भयो, त्यो त धेरै थोरै भयो। अब थोरै भइसकेपछि हाम्रो बिजुली बिल धेरै आउँछ, पावर फ्याक्टर थोरै भएपछि त्यसलाई इम्प्रुभ गर्नलाई अब हामी के गर्छौं यसमा हाम्रो क्यापेसिटर ब्याङ्क यसमा के गर्छौं यहाँ कनेक्ट गर्छौं। यसरी हाम्रो क्यापेसिटर ब्याङ्क कनेक्ट गर्छौं प्यारलली यो हाम्रो सिस्टममा के गर्नलाई जुन यसमा रिएक्टिभ पावर युजलेस पावर जुन छ त्यसलाई न्युट्रलाइज गर्नलाई, रिएक्टिभ पावरलाई न्युट्रलाइज कम्पनसेट मिन्स त्यसलाई चाहिँ मार्नलाई हामी यो चाहिँ प्यारललमा चाहिँ क्यापेसिटर ब्याङ्क युज गर्छौं। अब यो रिड्युस भइसकेपछि के हुन्छ हाम्रो पावर फ्याक्टर बढ्छ। सो पावर फ्याक्टरको भ्यालु चाहिँ बढ्छ अनि एउटा स्ट्यान्डर्ड मेन्टेन हुन्छ, जसले गर्दाखेरि हाम्रो सिस्टममा चाहिँ करेन्ट बढ्दैन, इभन हाम्रो बिजुली बिल पनि कम आउँछ। सो एउटा एक्जाम्पलको थ्रु मैले यो बुझाउन खोजेको हाम्रो इलेक्ट्रिक पावरको तीनटै पावरको रिलेट गर्न खोजेको, ठीक छ। अब अर्को चाहिँ हाम्रो पावर ट्रायंगल। सो यो चाहिँ हाम्रो पावर ट्रायंगल हो। सो यो साइडमा हाम्रो रेड जुन छ यो रेड भएको यो क्यू हो जुन रिएक्टिभ पावर केभीएआर हो, यसको चाहिँ हाम्रो यो रिलेसन हो खासमा। यो चाहिँ हाम्रो परपेन्डिकुलर भयो किनभने यो एंगलसँग हो। त्यसपछि यता चाहिँ पी हो रियल पावर, यो बेस हो खासमा। त्यसपछि यो एस हो हाइपोटेनस एच जुन भन्छौं, यो हो तपाईको एपरेन्ट पावर। अनि यो दुईटैको बीचमा जुन छ यो फेज एंगल हो, पावर फ्याक्टर एंगल पनि भन्छौं। पावर फ्याक्टर जुन cos फाइ हो, यो फाइ जुन छ यो एंगल हो खासमा। अघि मैले भनेको थिए जुन
एपरेन्ट पावर हो नि दुईटैको के हो एक्टिभ पावर र रिएक्टिभ पावरको के हो मिश्रण हो मिन्स मिक्स हो समेसन सो एस अब यो एस जुन छ हाम्रो रिजल्टेन्ट पावर हो यो रिजल्टेन्ट पावर हो एस इक्वल टु स्क्वायर रुट अफ पी स्क्वायर प्लस क्यू स्क्वायर एक्टिभ पावरको होल स्क्वायर प्लस रिएक्टिभ पावरको होल स्क्वायर सो यो चाहिँ हाम्रो पावर ट्रायंगलमा यो देखाएको छ खासमा हाम्रो इलेक्ट्रिकल पावरको अरेन्जमेन्ट ठीक छ सो यो भिडियोमा हामी चाहिँ इलेक्ट्रिकल पावरको इन्ट्रोडक्सन र यो कति टाइप्सको हुन्छ यो सबै चाहिँ हामी एक्जाम्पलको थ्रु हामी बुझ्यौं सो आशा गर्दछु कि तपाईहरु यो भिडियो बुझ्नु भयो होला सो थ्यांक यू भेरी मच फर वाचिङ दिस भिडियो हामी फेरि भेटौँला अर्को भिडियोमा